नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ द टाउनको आजको श्रृङ्खलामा। सुदूरपश्चिम र मध्यपश्चिमका विभिन्न जिल्ला र नगरपालिकामा केन्द्रित कार्यक्रम टक अफ द टाउनको पछिल्लो श्रृङ्खलाहरूमध्ये आज हामी मध्यपश्चिमको बर्दिया जिल्ला गुलेरिया नगरपालिकामा पुग्दैछौँ, जहाँ विपदजन्य जोखिमका दृष्टिकोणले गुलेरिया नगरपालिका कति चुनौतीको सामना गरिरहेको छ र यो सँगै विपद जोखिम व्यवस्थापनका लागि त्यहाँको स्थानीय प्रशासन, त्यहाँका विभिन्न सङ्घ सङ्गठन, संस्थाहरू र नागरिकहरूले कस्तो खालको प्रयत्न गरिरहेका छन्, यो विषय हामी बुझ्दैछौँ। कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट प्रस्तुत गर्छौँ बर्दिया जिल्लाको समग्र परिचय सँगसँगै बर्दिया जिल्लाले विपदजन्य जोखिम र चुनौतीहरू कसरी बिहोरिरहेको छ, सामना गरिरहेको छ। रिपोर्टपछि हामी आउनेछौँ। मध्य पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत भेरी अञ्चलको दक्षिण पश्चिममा पर्ने यो बर्दिया जिल्ला पश्चिम क्षेत्रको अन्न भण्डारको रूपमा परिचित छ। कुल 2025 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया जिल्लामा कुल 4,26,576 जनसङ्ख्याको बसोबास रहेको छ। 31वटा गाउँ विकास समिति, 1 नगरपालिका, 4 निर्वाचन क्षेत्र रहेको यो जिल्लाको कुल भूभाग मध्ये 68.76% भूभाग तराईको समथल जमिनले ओगटेको छ। ऐतिहासिक र सामरिक हिसाबले पनि निकै महत्त्वपूर्ण मानिएको बर्दिया जिल्लामा आदिवासी थारूहरूको बाहुल्यता रहेको मानिए पनि पछिल्ला दिनहरूमा भने तीव्र रूपमा अन्यत्रबाट बसाई सरी आउनेहरूको संख्या बढ्न थालेपछि जातीय विविधता पनि उसै गरी विकास भइरहेको छ। विक्रम सम्वत 1914 मा भारतमा भएको सिपाही विद्रोहको समस्या समाधान गर्न तत्कालीन प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणाले इस्ट इन्डिया कम्पनीलाई सहयोग गरे बापत विक्रम सम्वत 1873 को सुगौली सन्धिबाट गुमेको भूभाग मध्ये विक्रम सम्वत 1917 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई पुरस्कार स्वरूप फिर्ता आएकाले यी जिल्लाहरू नयाँ मुलुकका रूपमा समेत परिचित छन्। नयाँ मुलुक मध्येको यो हो बर्दिया जिल्लाको सदरमुकाम गुलरिया। विपद र यसबाट हुन सक्ने क्षतिको वस्तुगत अवलोकन गर्दै हामी केही दिन अघि सुदूरपश्चिमको कञ्चनपुरबाट मध्य पश्चिमको बर्दिया पुगेका थियौँ। बर्दियाको सदरमुकाम गुलरिया पुग्दा देखिएको स्थलगत अवस्था यस्तो थियो। गुलरिया नगरपालिका आसपास क्षेत्रमा देखिएका यी दृश्यहरूले बर्दियाको यथार्थ प्रस्तुत गरिरहेका थिए। नगर क्षेत्र भएर पनि सदरमुकाम आफैमा सुन्दर छैन। हरेक वर्ष जल उत्पन्न प्रकोपको सामना गर्न बाध्य बर्दिया जिल्ला बढ्दो शहरीकरण र अव्यवस्थित जनघनत्वले फोहोर त देखिन्छ नै, त्यस बाहेक पनि अन्य प्राकृतिक प्रकोपहरू, आगलागी, भूकम्प, बाढी जस्ता विपदका हिसाबले समेत थप असुरक्षित बन्दै गएको प्रष्टै देखिन्छ। गुलरियामा पछिल्ला दिनहरूमा जुन रूपले बस्ती विकास भइरहेको छ, यसले भूकम्पीय सुरक्षामा समेत प्रश्न खडा गरिदिएको छ। पुराना संरचनामा बनेका मक्किएका घरहरू झनै कमजोर बन्दै गइरहेका छन्। यो क्षेत्रमा भवन संहिता त लागू भएको छ, तर कार्यान्वयनको तहमा भने विविध कठिनाइहरू देखा परेका कारण नगर क्षेत्रका भवनहरू पनि पूर्ण रूपमा सुरक्षित हुन सकिरहेका छैनन्। यो क्षेत्र 2053 सालमा गुलरिया नगरपालिकाका रूपमा स्थापना भए पनि त्यसको 3 वर्षपछि मात्रै 2056 सालबाट नक्सा पास प्रक्रिया अगाडि बढेको थियो। 14 वडामा विभाजित यो गुलरिया नगरपालिकामा कुल 14,000 घरधुरी अवस्थित छन् भने 63,000 जनसङ्ख्याको बसोबास रहेको छ। 2054 सालदेखि हालसम्म कुल 1,044 वटा घरहरू नक्सा पास भएर निर्माण भएका छन्। 2060 सालबाट भवन संहिता लागू भए पनि बर्दिया स्थित गुलरिया नगरपालिकाले भने आर्थिक वर्ष 2067-68 बाट मात्रै यसको कार्यान्वयनको सुरुवात गर्यो। भवन संहिता कार्यान्वयनमा ल्याएपछि भने कुल 64 वटा घरहरू संहिता अनुरूप निर्माण भएको गुलरिया नगरपालिकाका शाखा अधिकृत मुकुन्द अर्याल बताउँछन्।
54 सालपछि मात्र यहाँ नक्सा पास प्रक्रियालाई अवलम्बन गरिएको हो र 54 सालदेखि हालसम्म गुलेरिया नगरपालिकाको तथ्याङ्क बमोजिम जम्मा 1044वटा घरहरू नक्सा पासको प्रक्रिया पुरा गरेर बनाएको देखिन्छ र नगरपालिकाले आर्थिक वर्ष 2067-68 सालदेखि यो भवन निर्माण आचार संहितालाई कार्यान्वयनमा ल्याएको हो। त्यो भवन निर्माण आचार संहिता कार्यान्वयनमा ल्याइसकेपछि हाम्रो तथ्याङ्क बमोजिम जम्मा 64वटा घरहरू पूर्णतया आचार संहिता पालना गरेर बनाइएका घरहरू छन् र गुलेरिया नगरपालिकाले आफ्नो लगानीमा आफ्ना जति पनि संरचनाहरू बनाएको छ ती चाहिँ पूर्णतया यो भवन निर्माण आचार संहितालाई पालना गरेर बनाइएका घरहरू छन्। भवन संहिता कार्यान्वयन गर्ने सवालमा गुलेरिया नगरपालिका पूर्ण रूपले लागि परेको भए पनि जनचेतना र आर्थिक अवस्थाका कारण निजी क्षेत्रको लगानीमा निर्माण हुने घर तथा भवनहरूमा भने संहिता लागू गर्न केही समस्या देखा परेको गुलेरिया नगरपालिकाका सब इन्जिनियर अर्जुन लम्साल बताउँछन्। प्राइभेट सेक्टरमा अलिकति आर्थिक अभाव र त्यो डिजाइनमा अलिक महँगो हुने भएको हुनाले उनीहरूले अलिकति हिचकिचाएको अवस्था चाहिँ छ। त्यसलाई पनि हामीले चिर्दै गुलेरिया नगरपालिकाले अहिलेका अवस्थामा भूकम्प प्रतिरोधात्मक भवन कसरी बनाउने र आचार संहिता कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा नगर परिषदबाट पनि एउटा डिसिजन गरेर त्यसलाई अगाडि बढाएको अवस्था छ। प्राइभेट सेक्टरसित काम गर्दा अलिकति त्यो मिस्त्रीहरूलाई बढी उनीहरूले फोकस गर्ने र प्राविधिकले भन्दा पनि मिस्त्रीले भनेका कुराहरूलाई पहिलो प्राथमिकता दिएको कारणले गर्दा अलिकति ती भूकम्पीय जोखिमबाट ती सुरक्षित बनाउन सकिरहेको अवस्था चाहिँ छैन। गुलेरिया नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत बालाराम शर्मा भन्छन् गुलेरिया नगरपालिका भवन संहिता कार्यान्वयन गर्ने प्रक्रियामा निकै अगाडि बढेको छ। संहिता लागू भएपछि सोही मापदण्डभित्र रहेर नक्सा पास र स्वीकृति दिने काम भइरहेको उनी बताउँछन्। यो नगरपालिकामा कार्यान्वयनको अवस्था राम्रै मान्नुपर्छ। म आएको 3 महिना जति भयो र यहाँको प्राविधिकले आचार संहिता बमोजिम बनाउनु भएको डिजाइन अनुसारको स्वीकृति लिने काम भइरहेको छ र खास गरिकन यहाँ भूकम्प प्रतिरोधी पक्की घरहरू भन्दा पनि कच्ची घरहरूको स्वीकृति लिने बढी प्रचलन रहेछ र कच्ची घरहरू सामान्यतया भूकम्पीय जोखिम पूर्ण हुँदैनन् र त्यस्ता किसिमका भवनहरू बढी बनिरहेको मैले पाएको छु। सुरुका दिनमा सहर विकसित नभए पनि पछिल्ला दिनहरूमा भने तीव्र गतिमा शहरीकरण हुँदै गएको छ। यस्तो अवस्थामा नगरपालिकाले संहितालाई अझ प्रभावकारी बनाउन नसक्ने हो भने भविष्यमा नगरवासीहरूले भूकम्पीय जोखिमबाट ठुलै क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्ने स्वयं नगरपालिका पनि स्वीकार छ। त्यति ठुलो शहरीकरण भइसकेको छैन। जति धेरै शहरीकरण हुन्छ जति धेरै भवनहरू बन्छन् त्यति नै भूकम्पीय जोखिम बढी हुन्छ। बिस्तारै सहर विकास हुँदै गइरहेको हुँदाखेरि भविष्यमा चाहिँ जोखिमपूर्ण हुन सक्ने देखिन्छ। अहिले नगरपालिकाले भवन संहिता विपरीत गएर नक्सा पास नगर्ने र संहिता विपरीत आएका त्यस्ता नक्साका फाइलहरू रोक्का गर्न थालेको छ। यसबाट नगरपालिका हुनुभन्दा अघि 80% जोखिममा रहेका गुलेरियाका भवनहरू अहिले 80% सुरक्षित रहेको दावी गर्छन् गुलेरिया नगरपालिकाका सब इन्जिनियर अर्जुन लम्साल। नगरपालिका हुनुभन्दा अगावै नै यहाँको 80% घरहरू पहिले बनिसकेका र ती सबै 80% घरहरू जोखिमकै छन्। तिनीहरूलाई हामीले ससरी हेर्दा ती बिल्डिङहरू सबै भूकम्प आयो भने सबै खस्छन्, त्यसमा चाहिँ दुविधै छैन। किनभनेदेखि तिनीहरूले बेन्डहरू राम्रोसित गरेका छैनन्, आरसिसी छैनन्, लोड बेरिङहरू छन् होइन। त्यस कारणले गर्दा गुलेरियामा बनेका अगाडिका बनेका भवनहरू 80% सुरक्षित छैनन् र अब नगरपालिकाले आचार संहिता कार्यान्वयन गरेर बनाएका भवनहरूको हकमा चाहिँ नि 80% सुरक्षित छन्। भवन संहिता लागू गर्ने सवालमा नगरपालिका पूर्ण रूपमा प्रतिबद्ध रहँदै आएको गुलेरिया नगरपालिकाका नक्सा शाखा अधिकृत मुकुन्द अर्याल बताउँछन्। अब हामीले सञ्चालन गर्ने जति पनि कार्यक्रमहरू छन् एकीकृत मूलक रूपमा यी कार्यक्रमहरू सञ्चालन गरेर नगरपालिकालाई हाम्रो दीर्घकालीन लक्ष्य विकास समृद्धि र संरक्षण हाम्रो प्रतिबद्धता हाम्रो अभियान भन्ने जुन नगरपालिकाको दीर्घकालीन लक्ष्य छ सोही अनुसार नगरपालिका निर्माण गर्ने बाटोमा हामी क्रियाशील छौँ। यद्यपि नगर क्षेत्रमा बनिसकेका यी घर भवनहरूलाई अबका दिनमा कसरी सुरक्षित बनाउने भन्ने विषय पनि तड्कारो समस्याका रूपमा देखिएको छ। भवन संहितालाई पूर्ण रूपमा कार्यान्वयन गर्दै
भूकम्प र यसको जोखिम न्यूनीकरणका विषयमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल र गुलरिया नगरपालिका बीच सहमति पत्रमा हस्ताक्षर भइसकेको छ, जसले विभिन्न संयन्त्र, विधि र प्रक्रिया निर्माणमा पनि सहयोगी भूमिका निर्वाह गर्नेछ। यो सहमतिपछि नगरभित्र भूकम्पीय जोखिम व्यवस्थापनका लागि क्रियाशील रहन नगरपालिकालाई सहयोग पुग्ने देखिन्छ। दर्शकहरू, बर्दिया जिल्लाको गुलेरिया नगरपालिका विपदको दृष्टिकोणले अति जोखिमको क्षेत्र हो, यो रिपोर्टले बोलिसकेको छ। त्यति मात्र होइन, यहाँ निर्माण भएका घर र भवनहरू अति असुरक्षित छन्, यो पनि हामी रिपोर्टमा देख्न सक्छौँ। यता नगरपालिकाले भने भवन संहिता करिब 2-3 वर्ष अगाडि नै कार्यान्वयनमा लगिसकेको बताइरहेको छ। तर स्थानीय बुद्धिजीवी, नागरिक समाज र पत्रकारहरू भने नगरपालिकाको यो कदम र भनाइप्रति त्यति आश्वस्त विश्वस्त हुन सकिरहेका छैनन्। नगरपालिकाले भवन संहिता कार्यान्वयनको चरणलाई कसरी अगाडि बढाइरहेको छ र यसमा स्थानीयहरू कसरी विश्वस्त हुन सकिरहेका छैनन्, यो विषयमा केन्द्रित रिपोर्ट अबको क्रममा हामी प्रस्तुत गर्छौँ। नागरिकलाई भूकम्पीय जोखिमबाट सुरक्षित राख्ने पहिलो आधार भनेकै भवन संहिताको पूर्ण पालना र कार्यान्वयन हुनु नै हो। बर्दिया स्थित गुलरिया नगरपालिकाले भवन संहिता लागू गर्न गरिरहेका पहलहरू सकारात्मक नै भए पनि यसलाई अझ प्रभावकारी बनाउनु आवश्यक देखिएको छ। जबसम्म स्वयं नागरिकलाई यो विषयमा सचेत गराउन सकिँदैन, तबसम्म कुनै पनि नीति वा विधिहरू पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैनन्। यस्तै अवस्था गुलरियामा पनि देखिएको छ। गुलरिया नगरपालिकाले भवन संहिता लागू गर्न भन्दै गरिरहेका पहल र अभियानहरूमा नागरिक समाज, सबै सङ्घ संस्था एवं जिल्लाका हरेक सरोकारवालाहरू बीच समन्वय हुनु अत्यावश्यक देखिन्छ। गुलरिया नगरपालिकाले विगत 3 वर्षदेखि भवन संहिता लागू भइरहेको बताइरहँदा स्थानीय नागरिक एवं पत्रकारहरूले भने नगरपालिकाले पूर्ण रूपमा भवन संहितालाई कार्यान्वयनमा ल्याउन नसकेको बताएका छन्। बर्दिया जिल्ला विगतदेखि अहिलेसम्म हेर्ने भने विभिन्न खाले प्रकोपहरू यहाँ घटिरहेका छन्। बाढी पीडितदेखि लिएर भवन आचार संहिता सरकारले कार्यान्वयन गरेको भए पनि बर्दिया जिल्लामा पनि खास गरी त्यो अहिले लागू भएको अवस्था चाहिँ छैन। केही दिन अगाडि मात्र एउटा चाहिँ त्यो विशेष गरी निर्माणमा सक्रिय भएका ठेकदारहरूलाई चाहिँ बोलाएर तालिम दिने कुराहरू गरेको मात्र पाइएको छ भने भवन आचार संहितालाई विशेष गरी लागू गर्नुपर्छ र भूकम्पीय जोखिम चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्नेपट्टि चाहिँ कसैको पनि त्यस्तो सक्रिय भएर चासो गएको चाहिँ हामीले पाएका छैनौँ। अझै पनि यो नगरपालिकामा ठुला भवनहरू बनिसकेको अवस्थाहरू छैन। 1 तले 2 तले केही 3 तलेसम्मका घरहरू छन् र त्यो दृष्टिकोणले अहिले जुन बनिरहेका घरहरू छन्, जुन हिजो बनेका अथवा यसभन्दा अगाडि बनेका संरचनाहरू छन्, मलाई लाग्छ भूकम्पीय दृष्टिकोणले तिनीहरू चाहिँ सक्षम छन् जस्तो लाग्दैन। तिनीहरू अझै पनि भूकम्प प्रतिरोध क्षमता भएका भवनहरू छैनन्। गुलरिया नगरपालिका आसपासमै देखिएका यी दृश्यहरूले समेत स्थानीयका भनाइमा थप बल पुर्याइरहेको देखिन्छ। नगर क्षेत्रमा भएका पुराना संरचना सहितका भवनहरूले भूकम्पको थप जोखिम बढाइरहेका छन्। नगर क्षेत्रमा अहिले पनि अधिकांश नागरिकहरू यस्तै भवनमा बसी जीविका चलाउँदै आइरहेका छन्। गुलरिया नगरपालिकाको आडैमा रहेको अर्थविद विश्वम्भर प्याकुरेलको घर हो यो र अहिले पनि यो घरमा केही व्यक्तिहरू भाडामा बस्दै आइरहेका छन्। यो घर आफैमा कति सुरक्षित होला र यहाँ बस्ने मानिसहरू कतिसम्मको जोखिम मोलेर जीविका चलाउँदै आइरहेका होलान्, त्यो सहजै अनुमान लगाउन सकिन्छ। हामी यति बेला बर्दियाको गुलेरिया नगरपालिका नजिकै छौँ र नगरपालिकाको छेउमा रहेको एउटा पुरानो घर जो नेपालका चर्चित अर्थविद विश्वम्भर प्याकुरेलको पुरानो घर हो। उहाँ त यति बेला काठमाडौँ बस्नुहुन्छ, तर यो पुरानो घरमा यहाँका स्थानीयहरू केही बसिराख्नु भएको छ। निकै असुरक्षित देखिन्छ यो घर, भूकम्पीय दृष्टिकोणले पनि निकै जीर्ण बनिसकेको छ। उहाँहरू कसरी बिताउँदै हुनुहुन्छ यहाँ रात र दिन, यो हामी बुझ्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ। हजुर, तपाईँको नाम? रमेश गुप्ता हो नाम। तपाईँको घर कहाँ? घर त नेपालगञ्ज हो। नेपालगञ्ज हो। हजुर। यो घरमा कहिलेदेखि बस्नुभयो? हजुर, भएको 8 वर्ष भएको। 8 वर्ष भयो। हजुर। अनि कस्तो यो त देख्दा त निकै जीर्ण छ, असुरक्षित छ, डर लाग्दैन? लाग्दैन त। किन? त्यस्तै अब लाग्दैन, के गर्ने अब, बानी लाग्यो। बानी लागेको छ। यस्तै ठुलो भूकम्प आयो भने के हुन्छ यो घर? भत्किहाल्छ। यस्तो असुरक्षित घरमा बस्नु चाहिँ के तपाईँको बाध्यता हो अथवा के? अब घर आफ्नो निजी बनाएको छैनौँ सर, जमिन छ हाम्रो हजुरको नेपालमा, अब बनाउने भनिरहेछौँ।
अब हजुर कारोबार गरिरहेको छौँ बिस्तारै बिस्तारै हुँदैछ कारोबार। यो घरको भाडा तिर्नुपर्छ? तिर्नुपर्छ हजुर। कति तिर्नुहुन्छ? 500 रुपियाँ कोठा। अनि यो घर धनीलाई चाहिँ यो घर सुरक्षित बनाइदिनु भनेर भन्नुभएको छ नि कहिले? भन्दै छौँ। अब भत्किँदै भन्छ भत्किहाल्छ भने ठिकै हुन्छ, हामीलाई पनि बेच्न सजिलो हुन्छ भन्छ, त्यही भएर भत्कियो भने सजिलो हुन्छ भन्नु। हजुर हजुर। यी त केही प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। गुलरियामा पहिला बनेका घर संरचनाहरू निकै कमजोर भइसकेका छन्। नगर क्षेत्रमा रहेका यी घरहरू अग्ला त छैनन्, तर अग्ला नहुँदैमा सुरक्षित छन् भन्न सकिने अवस्थामा पनि छैनन्। स्वयं नगरपालिकाकै भनाइलाई आधार मान्ने हो भने पनि गुलरिया नगरपालिका हुनुभन्दा अगाडि बनेका करिब 80% घर भूकम्पीय सुरक्षाका हिसाबले निकै असुरक्षित छन्। नगरपालिकाको यो आँकडा र नगर क्षेत्रमा देखिएका दृश्यहरूले असुरक्षाको संशय तीव्र बनाइदिएको छ। यसले के देखाउँछ भने अब नयाँ बन्ने घरको सुरक्षामा मात्र होइन, पुराना संरचना समेत प्रबलीकरण गर्नमा नगरपालिकाले सोच्नु पर्नेछ। त्यसो त नयाँ बन्ने घरहरू भवन संहिता अनुरूप नै निर्माण हुँदैछन् भन्नेमा पनि एक खालको दुविधा देखिन्छ। नगरपालिकाले भवन संहिता लागू भएपछि पनि दुई प्रकारका नक्साहरू पास गरेको देखिन्छ। नगरपालिकाको क्षेत्र ग्रामीण भेगमा पनि भएको र त्यहाँको सामाजिक आर्थिक लगायतका कारणले पनि नगरपालिकाले कच्ची घर निर्माणका लागि समेत स्वीकृति प्रदान गर्न बाध्य हुनु परेको नगरपालिकाका नक्सा शाखा अधिकृत बताउँछन्। नगरपालिकाले दुई किसिमको नक्सा पास प्रक्रियालाई अगाडि बढाएको छ। एक त हामीले कच्ची घर स्वीकृति प्रमाणपत्र प्रदान गर्छौँ। कुनै नगरवासीले आफ्नो जग्गामा कहीँ घर बनाउँदैछ भने उसले कच्ची घर बनाउन लाए पनि नगरपालिकाको स्वीकृति लिनुपर्छ र नगरपालिकाको स्वीकृति बिना उसले घर पाउन सक्दैन। त्यो नगरपालिकाको आफ्नो तथ्याङ्क व्यवस्थापन गर्नको लागि, यहाँको जग्गा व्यवस्थापन गर्नका लागि आदि इत्यादि कार्यको लागि त्यो प्रयोग गरिन्छ। र नयाँ बन्ने सन्दर्भमा त भवन निर्माण आचार संहितालाई पूर्णतया कार्यान्वयन गरिएको छ। यदि भवन निर्माण आचार संहिता विपरीत, नगरपालिकाले स्वीकृति गरेको कार्य विपरीत यदि कसैले घर बनाइरहेको छ भने त्यसलाई हामीले पूर्णतया रोक्छौँ र उसको घर निर्माण प्रक्रियालाई हामीले अगाडि बढ्न दिँदैनौँ। गुलरियामा अहिले पनि नागरिक सचेतना स्तर निकै कम देखिन्छ। स्थानीयमा जागरुकता आउनु नआउनुमा त्यहाँको साक्षरता दरले पनि प्रभाव पार्ने हुँदा नगरपालिकाले यो क्षेत्रका स्थानीयमा विपदजन्य घटनाबाट कसरी सुरक्षित हुन सकिन्छ भन्ने लगायत स्वास्थ्य, शिक्षा, स्वस्थ खानेपानीको प्रयोगका विषयमा समेत जागरुकता ल्याउनु अति आवश्यक देखिएको छ। कुनै पनि बेला हुन सक्ने विपदजन्य घटनाबाट नागरिकको जनधनको सुरक्षा गर्न नगरपालिकाले अझ बढी सक्रियता देखाउनु आवश्यक छ। नगरपालिकाले हालसम्म गरिरहेका पहल र सक्रियताबाट हासिल भएका सफलताहरूलाई थप फराकिलो बनाउँदै नगरलाई स्वस्थ, सफा, हराभरा र विपदजन्य घटनाबाट सुरक्षित राख्न अरू बढी प्रयासको खाँचो रहेको देखिन्छ। नगरको विकास र सुरक्षाका लागि नगरपालिकाले अख्तियार गर्ने सबैजसो पहलहरूमा जिल्लामा रहेका सबै सरकारवाला निकायहरूले पनि आफ्नो जिम्मेवारी बोध गरी सहयोग र समन्वय गर्न सके भने अबको केही वर्षभित्रै गुलरिया नगरपालिका पनि सुरक्षित र नमुना नगरका रूपमा परिचित हुन सक्ने थुप्रै आधार र सम्भावनाहरू बोकी अघि बढेको स्पष्ट देखिन्छ। भूकम्पीय जोखिम न्यूनीकरणको लागि भन्दै गुलेरिया नगरपालिकाले चालेका कदमहरू र त्यसमा स्थानीयहरू आश्वस्त हुन नसकेको अवस्था यो रिपोर्टमा हामी देखाइसकेका छौँ। अब कार्यक्रममा पालो ब्रेकको, तर ब्रेकपछि हामी लिएर आउनेछौँ गुलेरिया नगरपालिकाले भवन संहिता कार्यान्वयनको लागि कस्ता कस्ता प्रयासहरू अगाडि बढाइरहेको छ त्यसमा केन्द्रित रिपोर्ट लिएर। शेयर मार्केट कम्प्लेक्स, पुतली सडक, काठमाडौँ। फोन 4251 304। वर्ल्डिङको 18औं वार्षिक उत्सवको अवसरमा जडान शुल्कमा रु 1800 को छुट साथै केबल जुममा पाउनुहोस् 54% थप डेटा। अब नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट प्रति एमबी मात्र 3 पैसामा। यो योजना सीमित अवधिको लागि मात्र। थप जानकारीको लागि www.worldlink.com.np या कल गर्नुहोस्।
त यसरी भुइँचालोबाट बच्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ। नआत्तिनु नानी हो, होइन आत्तिनुहुन्न। सबैजना घुँडा टेकी ओत्लाग। होइन झक, त्यो ठाउँ सुरक्षित छैन। आफ्नो डेस्क मुनि गएर ओत्लाग, छिटो। मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु। ल है त, 1 2 ठिक त छौ तिमीहरू? यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो। यो थियो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम टक अफ द टाउनमा। आज हामी मध्यपश्चिमको बर्दिया जिल्ला गुलेरिया नगरपालिकामा भूकम्पीय जोखिम न्यूनीकरणको सवालमा गुलेरिया नगरपालिकाले चालिरहेका कदमहरू चाहिँ के हुन् यो हामी देखाइरहेका छौँ र त्यहाँको भौगोलिक स्थिति र बनावट चाहिँ कस्तो रहेको छ भूकम्पीय दृष्टिकोणले यो पनि हामी देखाइरहेका छौँ। गुलेरिया नगरपालिकाले भवन संहिता कार्यान्वयनलाई अगाडि त बढाएको छ तर प्रभावकारी रूपमा र पूर्ण रूपमा यो कार्यान्वयनको तहसम्म गइसकेको छैन। यसका लागि नगरपालिकाहरूले विभिन्न खालका चुनौतीहरू बेहोरिरहेको छ, सामना गरिरहेको छ। उसले गरिरहेका अभ्यासहरू चाहिँ के हुन् भवन संहिता कार्यान्वयनको लागि र उसले बेहोरिरहेका चुनौतीहरू चाहिँ के हुन् अबको रिपोर्टमा हामी प्रस्तुत गर्छौँ। गुलेरिया नगरपालिकाले थुप्रै व्यवधानका बावजुद नगर क्षेत्रमा भवन संहिता लागू गर्ने प्रयासमा सफलता प्राप्त गर्दै गइरहेको छ। यो आफैमा प्रशंसा योग्य कदम पनि हो। विगत 3 वर्षदेखि भवन संहिता कार्यान्वयनमा ल्याइएता नगरमा नयाँ बन्ने घरहरू मापदण्ड अनुसार नै निर्माण हुन थालेका छन्। जिल्लामा रहेका प्राविधिक, सिकर्मी, डकर्मीहरूलाई तालिम दिनेदेखि नागरिकमा सचेतना फैलाउन नगरपालिकाले लिएको पहल कदमीले पनि गुलेरिया नगरपालिका केही वर्षभित्रै सुरक्षित बन्न सक्नेमा प्रशस्त आधारहरू देखिन्छन्। नगरपालिकाले भूकम्प रहित घर भवन कसरी बनाउने भन्ने बारेमा दिएको तालिमपछि जिल्लामा क्रियाशील निर्माण व्यवसायी एवं सिकर्मी डकर्मीहरूमा समेत नयाँ उत्साह पलाएको छ। यी हुन् डकर्मी कप्तेन थारू। 2040 सालदेखि यो पेसामा लागेका थारूले 60 वटा घर भवन निर्माण गरिसकेका छन्। नगरपालिकाबाट भूकम्प थेग्न सक्ने घर कसरी बनाउन सकिन्छ भन्ने तालिम नपाउँदासम्म कच्चे घर निर्माण गरेका उनले अहिले घर धनीलाई समेत यसबारे बुझाउन थालिसकेका छन्। उनी भन्छन् तालिम नलिँदासम्म यसबारे केही थाहा थिएन, तालिम लिएपछि भने भूकम्प थेग्न सक्ने घर नै बनाउन थालेको छु। पहिले त हामी तालिम नलिकन नभएको बेलामा हामी त्यही भूकम्प थेग्ने घर हामीले थाहै थिएन। तालिम लिइसकेपछि हामीले अब भूकम्प थेग्ने घर बनाउन थालेको छौँ। यता जिल्लामा रहेका विभिन्न निर्माण व्यवसायीहरू पनि यति बेला जागरुक भइसकेका छन्। बर्दियाका निर्माण व्यवसायीहरू बनिरहेका सरकारी भवनहरू भूकम्प प्रतिरोधात्मक नै बनेको बताउँछन्। आवासीय घरहरू पनि पछिल्ला दिनहरूमा सुरक्षित बनेको उनीहरूको भनाइ छ। गुणस्तरको मात्रामा आफूहरूले सम्झौता नगर्ने उनीहरूले बताउँछन्। सरकारी सेक्टरमा चाहिँ हामीले भूकम्प प्रतिरोधात्मक चाहिँ भवनहरू नै चाहिँ निर्माण गरेका हुन्छौँ र त्यसमा हाम्रो क्वालिटी र क्वान्टिटीमा चाहिँ कुनै कम्प्रोमाइजिङ हुँदैन र जुन क्वालिटीको दिनुपर्ने हो त्यही क्वालिटीको हामीले चाहिँ भवनहरू निर्माण गरेर दिएका हुन्छौँ। हजुर, भनेको तपाईँहरूको मार्फतबाट बन्ने घरहरू भूकम्प प्रतिरोधात्मक नै हुन्छ। मेरो सन्दर्भमा भन्दा मैले गराएँ 25-30 वटा मर्मत पनि गरिरहेको छु भन्दाखेरि निर्माणै 25-30 वटा गरियो। सबै कस्ता खालका घरहरू निर्माण गर्नुभएको छ? भूकम्प थेग्न सक्ने या सामान्य? भूकम्प मैले बनाएदेखिबाट जहिलेबाट यो बिल्डिङ कोड लागू भयो त्यसबाट हामीले भूकम्प थेग्न सक्ने नै बनाइएको छ। 25-30 बनाइयो। नगरपालिकाले गरिरहेको यस खालको पहल र प्रयासले सफलता लिँदै जाने हो भने नगर सुरक्षित हुन समय लाग्ने देखिँदैन। यद्यपि हाल भइरहेका यी प्रयासहरू नै पर्याप्त होइनन्। स्थानीयहरूलाई समेत यस खालका जनचेतनामूलक कार्यक्रमहरूमा सहभागी गराई विपदजन्य घटनाबाट सुरक्षित रहने विषयमा सचेत गराउनु पहिलो र महत्त्वपूर्ण आवश्यकता हो। भूकम्प प्रतिरोधी घर भवन निर्माण गर्दा निकै नै ठुलो व्ययभार पर्न जान्छ
भन्ने भ्रममा नगरवासीहरू रहेको देखिन्छ। यस खालको नागरिक अन्योललाई हटाउँदै नगरपालिका स्थानीय स्तरमा रहेका सरकारवाला निकाय, जिल्ला स्थित सबै सङ्घ संस्था एवं कार्यालयहरूले पनि नगरपालिकासँग समन्वय गर्ने हो भने नागरिक चेतनाको स्तरमा समेत वृद्धि आउन सक्नेछ। नगरपालिकाका कार्यकारी प्रमुख बालाराम शर्मा भन्छन्, सुरक्षित घर बनाउँदा कसैलाई पनि हानि हुँदैन, त्यसकारण थोरै लागतको लोभमा परेर जोखिमयुक्त घर नबनाउन उनी नगरवासीलाई सुझाव दिन्छन्। आय स्रोत उहाँको इच्छा अनुसार जस्तो पनि घर बनाउन सक्नुहुन्छ, तर ती घरहरू बनाउँदा भूकम्पीय दृष्टिकोणले जोखिम पूर्ण घर नबनाउनुहोस् र जोखिम न्यूनीकरणलाई ध्यान दिएर प्राविधिकहरूसँग सल्लाह लिनुहोस्, नगरपालिकासँग सल्लाह लिनुहोस् र त्यस प्रकारको घर बनाउनुहोस्। भूकम्पीय जोखिम न्यूनीकरण गर्नलाई पक्की घर पिलरवाला घरै बनाउनुपर्छ भन्ने छैन। सामान्य घरहरू पनि जोखिम न्यूनीकरणको हिसाबले निर्माण गर्न सकिन्छ। त्यसतर्फ विशेष गरी नगरपालिकासँग सम्पर्क राख्ने र प्राविधिकहरूसँग सल्लाह लिन म अनुरोध गर्छु। सबैको प्रतिबद्धता र पहल रहिरहने हो भने असम्भव भन्ने कुरा पक्कै पनि केही छैन। गुलरिया नगरपालिकाले भवन संहिता कार्यान्वयनमा देखाइरहेको चासोलाई सबै पक्षबाट सहयोग मिल्नु उत्तिकै आवश्यक पनि छ। गुलरिया नगरपालिकाबाट पाठ सिक्दै अन्य नगरपालिकाहरूले पनि भवन संहितालाई कार्यान्वयनमा ल्याई नगर र नगरवासीलाई सुरक्षित राख्ने पहल थाल्नु जरुरी छ। गुलरिया नगरपालिकाले भवन संहिता कार्यान्वयनलाई अगाडि बढाएको छ। विभिन्न चुनौतीहरू त्यहाँ देखा परिरहेका छन्। स्थानीयहरूको चेतना स्तरको कमी, आर्थिक अवस्थाका कारणले पनि भवन संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न उसलाई चुनौती भइरहेको छ। त्यो सँगसँगै विभिन्न पक्ष र सरकारवाला निकायहरू बीचमा नै समन्वयको अभाव पनि देखिन्छ। ऊ एक्लैको प्रयत्नले यो विषय पूर्ण रूपमा कार्यान्वयनमा जान सक्ने विषय होइन। यसका लागि सरकार, विभिन्न सरकारवाला निकायहरू, गुलरिया नगरपालिका र त्यहाँ आबद्ध विभिन्न सङ्घ संस्था र सङ्गठनहरू र आम नागरिकको चासो, सक्रियता र प्रतिबद्धता एकसाथ हुन आवश्यक देखिन्छ। गुलरिया नगरपालिकाले भवन संहिता कार्यान्वयनको लागि जुन प्रकारको पहल कदमी अगाडि बढाएको छ निकै प्रशंसनीय र सराहनीय पनि छ। यसमा सबैको होस्टेमा हैसे र साथको सहयोगको आवश्यकता देखिन्छ। यदि यसो गर्न सकिएमा गुलरिया नगरपालिका साँच्चै भूकम्पीय दृष्टिकोणले सुरक्षित सहर र नगरपालिका बन्नेछ र जुन गतिमा धरान नगरपालिका उदाहरणीय रूपमा प्रस्तुत भइरहेको छ त्यसकै पछि त्यही गति साँच्चै गुलरिया नगरपालिकाले त्यही गति आत्मसात गरेर अगाडि बढ्ने देखिन्छ नै। यतातर्फ गुलरियावासीहरूको संवेदनशीलता र सक्रियता रहोस्, यही शुभेच्छा सँगसँगै समग्र युनिटको साथमा कार्यक्रम टक अफ द टाउनको आजको श्रृङ्खलाबाट म सुनिल पनि बिदा चाहन्छु। नमस्ते। Talk of the Town.